सिटीहरूको लागि डिपिआर तयार गर्ने, विद्यालयहरूमा धेरै जसो विद्यालयहरूमा हामीले भौतिक पूर्वाधारहरूको निर्माण गर्ने, अपाङ्गहरूलाई अपाङ्गका सामग्री वितरण गर्ने, अस्पतालका लागि हामीले 2500 अस्पतालको प्रस्ताव पेस गर्ने र धेरै जसो यो हामीले पर्यटकीय क्षेत्र भनेर घोषणा गरेका 1-13 सम्मका क्षेत्रहरूमा चाहिँ देशको सुरुवाती काम गर्ने, सिटीहरूको लागि डिपिआर तयार गर्ने जस्ता कामहरू हामीले गरिसकेका छौँ। म यहाँसँग के भन्न चाहन्छु भने हामी अब हामीले आउँदा दिनहरूमा अब सबै कुरा नगरपालिकाले यो कार्यालयको कामलाई प्रविधिसँग जोडेर छिटो छरितो किसिमले, जुन पारदर्शी किसिमले कार्यालयलाई व्यवस्थित बनाउनको लागि हामीले यो प्राविधिक रूपबाट अनलाइन सिस्टमलाई व्यवस्थित गरेका छौँ। भवन बनाउनको लागि हामीले बजेट छुट्याएका छौँ र यो कङ्क्रिट तटबन्धन गर्नको लागि हामीलाई यसको बारेमा हामीभन्दा पनि माननीय जीवहरू अत्यन्त धेरै चिन्तित हुनुहुन्छ। तपाईँहरूले पैसा ल्याउनुहोस्, हामी पारदर्शिताका साथ एकदम निष्ठाका साथ ती कामहरू गर्नको लागि तपाईँहरू ढुक्क भएर बजेट ल्याएर ल्याइदिनुहोस्। हामी काम गर्न यो स्थानीय सरकार तयार छ भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सङ्घ संस्थासँग पनि हामी मिलेर काम गर्नेछौँ। र अब हामी यो शिक्षाको क्षेत्रमा तपाईँहरूसँग भन्छु, अब भवन हामी बनाउँदैनौँ, भएका भवन पनि धेरै भए, अब हामी शैक्षिक गुणस्तरलाई वृद्धि गर्नेछौँ। शिक्षाका पूर्वाधारहरू अब हामी बनाउँदैनौँ, शैक्षिक गुणस्तरलाई वृद्धि गर्नेछौँ। र तोकिएका पर्यटकीय क्षेत्रहरू अब हामी तिनै तोकिएका पर्यटकीय क्षेत्रलाई व्यवस्थित गर्नेछौँ, विशेष गरिकन अहिले हामीले 13 वटामा बजेटलाई पठाएका छौँ। किन भन्दा 13 वटामा चाहिँ त्यहाँका महत्त्वपूर्ण नगरी नहुने काम स्पष्ट बजेटको सिलिङ तोकेर 30 लाख, 25 लाख, 15 लाख, 10 लाख र त्यसपछि 5 लाख, 25 वटाभन्दा योजना उहाँहरूले ल्याउनुहुन्न। हामीलाई आशा छ अहिलेसम्म 25 धेरै जसोले 25 वटा बनाउनु भएको छ, 25 भन्दा बढी बनाउनेले पनि आज बसेर छलफल गरेर 25 वटामा झार्नुहुन्छ र 30 लाख, 25 लाख, 15 लाख अनि 10 लाख, 10 लाखका यी योजनाहरू उहाँहरूका ठुला योजनाहरू हुनेछन्। किनभने अब हामी पैसा छर्दैनौँ, काम गर्छौँ, त्यो देखिने काम गर्छौँ जनतालाई। हिजो हामीले जनताका सानातिना धेरै आवश्यकता थियो, हामी भर्खरै आएका थियौँ, सबैलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने थियो, तर अब जनताले भोलि चाहिँ हजुरबाले त देख्नुहुन्छ, नातिले त हामीले बनाएको बुवाले पनि देख्न नपाउने बनाउँदैन। हामी हजुरबाका पालामा बनाएको कम्तीमा पनि बुवाका पालासम्म हुने गरेर बनाउँछौँ, त्यसो भएको उनीहरूले अलिकति ठुला बजेटहरू हामीले छुट्याएका छौँ। र त्यस्तै गरेर नगरको मास्टर प्लान बनाउनको लागि अब हामी अहिले नगर प्रोफाइल बनाउनको लागि गणकहरू गाउँ गाउँमा पठाएका छौँ। अब यो नगरपालिका हामीले छोड्ने बेलामा कम्तीमा पनि 10 वर्षभित्रमा यो नगरपालिका यस्तो हुन्छ है, 15 वर्षभित्रमा यो नगरपालिका यस्तो हुन्छ है भन्ने कुरा प्रष्टसँग यो नगर प्रोफाइल आउने बेलासम्म नगरपालिकाको अवस्था यस्तो छ, हाम्रो खानेपानीको अवस्था यस्तो छ, शिक्षाको यस्तो छ, स्वास्थ्यको यस्तो छ, रोजगारीको यस्तो छ, बेरोजगारीको यस्तो छ लगायतका सम्पूर्ण ऐना हामी देखाइदिन्छौँ। त्यसपछि हामी त्यो नगर प्रोफाइल आएपछि तुरुन्त त्यो नगर प्रोफाइल आएपछि हामी चाहिँ यो नगरपालिकाको मास्टर प्लानको लागि अगाडि बढ्नेछौँ। र अब हाम्रो कार्यक्रम, हाम्रो योजना भनेको हरेक कार्यक्रम म बाटो बनाउने कुरा एउटा कुरा चाहिँ मैले चाहिँ भन्दिनँ, मात्र एउटा कुरा हामीसँग जोडिएको हुँदैन उत्पादनमा, त्यो भनेको के हो भने तपाईँहरू शिक्षा, हुन त शिक्षाले पनि पछि प्रतिफल दिन्छ, सबै कुरा हाम्रो चाहिँ आर्थिकसँग जोडिएको हुन्छ र उत्पादनसँग हामी जोड्छौँ, हरेक योजनाहरू हाम्रो उत्पादनसँग जोडिएका हुन्छ। अब हामी लाटर रुटर चाहिँ काम गर्दैनौँ, तालिम दिने नाममा तालिम मात्रै पनि हामी दिँदैनौँ, अब दिन हुँदैन योजना बनाएर हामी जान्छौँ। यो कुरामा वडा अध्यक्षहरू पनि नगरसभा सदस्यहरू सबै कन्भिन्स हुनुहुन्छ, अब हरेक कुरा उत्पादनसँग जोड्छौँ, हरेक कुरा आर्थिक उत्पादनसँग, रोजगारसँग, आत्मनिर्भरतासँग हामी जोड्छौँ। त्यसो भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अन्तिममा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि अतिथिज्यूहरू र उपस्थित नगरसभाका सदस्यज्यूहरू र त्यसपछि आदरणीय जनसमुदायहरू, अहिले हामीसँग
केही चाहिँ हामीले जम्मा 51,20,45,000 को हाम्रो जम्मा जमी बजेट छ। 19 करोड हामी छुदैनौँ। 19 करोड चाहिँ जो चाहिँ शिक्षा, त्यसपछि स्वास्थ्य, कृषि, पशु स्वास्थ्य यी विषयगत शाखाहरूसँग समन्वय गर्दै, जनसमुदायहरूसँग समन्वय गर्दै यी कार्यक्रमहरू गर्ने हो। त्यसपछि हामीले खर्च गर्ने भनेको 51,35,81,000 हो। त्यसमा हामीले विशेष गरिकन यो पैसालाई 13 वटामा चाहिँ पनि छुट्याइसक्यौँ। सशर्त यो 19 करोड छुँदैनौँ। विषयगतलाई पनि छुट्याएर, अनिवार्य दायित्व पनि छुट्याएर, अब आज हामी वडाबाट तपाईँ जनसमुदायबाट छलफल भएको, वडाले चाहिँ छलफल गरेर ल्याएको र त्यसपछि हामी बसेर हामी हाम्रो अवस्थाको बारेमा गहन छलफल गरेर यो हाम्रो बजेटलाई आज पास गर्नेछौँ। हाम्रो पहिलो प्राथमिकता भनेको शिक्षामा हुनेछ, दोस्रो प्राथमिकता भनेको पूर्वाधारमा हुनेछ र तेस्रो प्राथमिकता भनेको हाम्रो कृषिमा, पर्यटन हुँदै हाम्रा सबै प्राथमिकताका आधारमा यहाँका कामहरूलाई, यी विषयवस्तुहरूलाई सम्बोधन गर्नेछौँ। म यति भन्दै हामी सङ्घ र प्रदेशसँग समन्वय गर्दै लागत सहभागितामा काम गर्न तयार छौँ। आदरणीय सम्माननीय, म यहाँ तिनटै क्षेत्रबाट आउनुभएको छ, प्रदेशको मन्त्रीज्यू, आदरणीय चाहिँ माननीयज्यू, आदरणीय जिल्लाको सभापतिज्यू, तपाईँहरू ढुक्क भएर पैसा ल्याउनु। हामीले समानीकरणमा प्रशस्त पैसा राखेका छौँ। हामी लागत सहभागितामा काम गर्न तयार छौँ। ढुक्क भएर यहाँहरूले पैसा ल्याए हुन्छ। हामी तपाईँहरूलाई अत्यन्त कुनै पनि खोट नलाग्ने गरेर सबै नगरसभा सदहरूले कहीँ पनि अप्ठ्यारो नराम्रो त्यहाँ कुनै केही बिग्रन्छ कि कहीँ तलमाथि पैसा पर्छ कि नभनिकन हामी काम गर्छौँ। तपाईँहरू ढुक्कसँग तपाईँहरूले पैसा ल्याउनुहोस्। हामी लागत सहभागितामा सहभागी हुनको लागि समानीकरण र त्यसपछि हामीले केही विशेष समानीकरण भनेर पनि पैसा छुट्याएका छौँ। त्यसका लागि विनम्र अनुरोध गर्दै मैले नगरपालिकाको यो तेस्रो नगरसभामा यहाँसँग हाम्रो अवस्था छोट करिमा यी कुराहरू राखेँ। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद। दोस्रो नगरसभा वीरेन्द्र नगरपालिकामा गरिएको थियो, त्यसै गरी साबिकको पिर्के गाविसमा आज हामी छौँ र यसै गरी अरू दुईवटा गाविसहरूमा भौतिक पूर्वाधारले भ्याएसम्म हामी अगाडि बढ्ने नै भएको हुनाले कार्यव्यस्तताको कारण अगाडि नै बोल्ने क्रम राखिदिनको लागि यहाँ कुरा आएको छ। यसैले म माननीय मन्त्रीज्यूलाई त्यसकारण यो नगरपालिका पनि त्यति मात्रै होइन, सबै उपमेयर लगायतका वडाध्यक्षहरू अत्यन्त तीव्र सक्रिय विकासको गति समातेर कहाँ के गर्ने हो, लाउन लो गर्नु पऱ्यो भन्ने खालका साथीहरू धेरै हुनुहुन्छ। त्यसको साथमा केन्द्रमा कमरेड सुरेन्द्र पाण्डे हुनुहुन्छ, प्रदेशमा म छु, अनि तपाईँहरू हाम्रो साथमा छ, हामी सबै सँगै छौँ। मैले यो अर्थमा भाग्यमानी भन्न खोजेको हो, यो राप्ती नगरपालिकामा मैले बेला बेलामा भन्ने गरेको छु, बजेटको त्यति समस्या हुँदैन, कार्यान्वयनको समस्या हुनसक्छ, त्यसमा चाहिँ तपाईँहरू ध्यान दिनुहोस् भनेर भनेर आवेर यो वर्ष यो 1 गते असार 1 गते बजेट विनियोजन बजेट भाषण भयो। अब बजेट किताब भोलि प्रकाशित हुन्छ, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो राप्ती नगरपालिकामा प्रशस्तै पर्याप्त रूपमा बजेट परेको छ। मैले 2-4 वटा कुराहरू गर्छु। 1 नम्बरबाट भनौँ, राप्ती नगरपालिका 1 नम्बर वडा वडाध्यक्षज्यू धेरैपल्ट धाउनुभयो, भन्नुभयो परेकोटलाई केही गर्न सकेन, यो परेकोटको विकास कहिले हुने, परेकोटमा बिजुली पनि लान सकेका छैन अङ्कल, त्यति नै गरिदिनु पऱ्यो भन्नुभयो, त्यो पास भएको छ। अब बजेट आयो खुसी भयो मात्रै होइन, कार्यान्वयनमा चाहिँ अत्यन्त चिन्तित भएर लाग्न जरुरी छ, यो बजेट व्यवस्थितसँग कार्यान्वयन गर्न जरुरी छ। परेकोटमा जेपी भेटवाल स्मृति पार्क पनि परेको छ। 1 नम्बरै वडामा मलाई डक्टर साहबले भन्नुभयो,
उहाँहरू जे जे भए नि एउटा योजना राख्नु पऱ्यो तपाईँले भन्नु अनि के हो भनेर सोधे अहिले यो पिप्लेबाट माथि पुगेर यसो के ठाउँको नाम अलिक प्रष्ट भएन डिपार्ट डिपार्ट पुगेर तल सिमानासम्म फर्केर आउने बाटो त्यति नै गर्न नभन्नु हो त्यो पनि परेको छ अब यो पारिपट्टि दक्षिण भेगमा धेरै वन्यजन्तु र मानव बिचको द्वन्द यो चितवनको राप्तिर खैरेनी र रत्नगरका साथीहरूलाई थाहा छ यो देशभरिको मान्छेलाई चाहिँ वन्यजन्तुले पनि मान्छेले बाली खान्छ र भन्ने छ यो क्याबिनेटमा धेरै लडाइँ भयो प्रमुखज्यूलाई पनि बोलाएर त्यो बारेमा व्यापक छलफलमा सहभागी हुन लागेँ मैले जसलाई त्यो कुरामा प्रश्न छैन प्रश्न भए मान्छेहरूलाई प्रश्न बनाउनको निम्ति मैले मेयर साहब लगायतका टिमलाई बोलाएँ वन मन्त्रालयमा पुगेँ कसरी यो योजनाको छनौट गर्ने भन्दा सुरेन्द्र गमले पनि भन्नुभएको रहेछ यो कार्यक्रम आवश्यक छ भनेर उहाँले पनि राख्नु भएको छ कसरी राख्दै मिलेर सल्लाह गरेर राखौँ भन्नु वन मन्त्रालयको सचिव अहिले हाम्रै गाउँको हुनुहुन्छ अनि छलफल गर्दा हामीले मात्रै धान्दैन तपाईँले पनि राख्नु हामी पनि राखौँ भनेपछि सबैभन्दा पहिलो समस्या मान्छेहरूको बाली नाली टिप्नु नपाउने गाईबस्तु खाइदिने मान्छे खाइदिने समस्या भएको हुनाले राप्ती र खैरेनीले गरेर त्यो चाहिँ बजेटलाई व्यवस्थापन गरेर मैले 15 करोड रुपियाँ प्रस्ताव गरेको छ त्यसलाई स्थानीय तह त्यहाँको बफरजनहरू सामान्य गरेर कार्य सम्पन्न गर्नुपर्छ भनेर शीर्षक पनि तोकिएको छ अहिले सुरेन्द्रगमणसँग छलफल पनि भयो त्यतिले बजेट नपुग्नु सक्छ अब त्यस्तो भयो भने अन्य ठाउँमा चेन्ज गर्नु पर्ला तर म यो एउटा दात्री साथीसँग मैले कुरा गर्दैछु भन्नुभएको छ त्यसो भयो भने त्यो बजेटले फर्केर प्रदेशमा जाँदैन तपाईँहरूकै नगरपालिकामा के गर्नुपर्ने हो सडसड नगरेर त्यो संशोधन गरेर गर्न सकिन्छ अर्को चितवनको धेरै पार्कहरू बन्ने सम्भावना छैन पानी सरा ढाकमा पैसा हालेको छ शिखर हरियालीको टुरिज्म पार्कमा पैसा हालेको छ नागदा संरक्षण समितिमा पैसा हालेको छु भण्डाराको चाहिँ 6 नम्बर वार्डको जय भेटवाल पार्कमा पनि पैसा छ विभिन्न ठाउँमा बाटो टुक्रा टुक्रा बाटाहरूको नाम नगरौँ धेरै बाटोहरू परेका छन् भवानीपुर जाने पुलको लागि 6 करोड तयार गरेका छ यो वर्षमा 3 करोड काम हुन्छ अर्को वर्षमा 3 करोड काम हुन्छ त्यो पुल पनि व्यवस्थित ढङ्गले बन्छ हाम्रो संस्कृतिको वडामा 2टाहरू 50-50 लाखको टुक्रो योजना पनि छन् अरू त्यस्तै योजनाहरू धेरै छन् कुनै ठाउँमा सुरेन्द्र गमले छुट्याउनु भएको र मैले छुट्याएको योजनामा डुप्लिकेसन भएको छ त्यो चाहिँ बसेर सरसल्लाह गरेर कहाँ कसरी गर्ने हो मिलाएर गर्न सकिन्छ जुन चाहिँ ठुलो योजना छ त्यो चाहिँ राखेर सानो योजना चाहिँ तपाईँ कहाँ ठाउँ चेन्ज गर्न सकिने ठाउँहरू छ यो चितवनको पहाड अत्यन्त दुर्गम चेपाङ बस्ती भएको यो बस्तीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी सल्लाह गर्छौँ अहिले भर्खर अलिकति सल्लाह भयो बस्दो बस्दै कान्दालाई के गर्ने थोरै पैसाले नपुग्ने धेरै पैसा नहुने कसरी जाने भन्ने बारे पनि सल्लाह भएको छ अब प्रदेशको तर्फबाट केही बजेटको व्यवस्था गरेर ठगुल भन्ज्याङबाट कान्दातिर जाने बाटोलाई केही बजेट व्यवस्था चाहिँ यो बजेट किताबमा नआए पनि त्यो हुनसक्छ त्यो चाहिँ सरसल्लाह गरेर जानु सम्बन्धित बढाइसँग म सल्लाह गर्छु यो अहिले प्रस्तुत चाहिँ यहाँको विकास निर्माणको कुराहरू हो अर्को यो चेपाङ राजमार्गमा बस पार्क बनाउने कुरा पनि प्रस्ताव गरिएको छ कृषिको बारेमा थोरै चर्चा गरौँ धेरै लामो समयसम्म कृषिको अनुदानहरू दुरुपयोग भएको देखियो त्यो दुरुपयोग हुनुभन्दा दुरुपयोग हुन नदिनको निम्ति प्रत्येक जिल्लामा एउटा कोल्ड स्टोर निर्माण गर्ने किसानले उत्पादन गरेको तरकारीहरू
बिग्रिन भएको बगर कोल्ड स्टोरमा राख्न पाओस् भन्ने हेतुले यो वर्ष त्यो खालको कहाँ कहाँ कुन कुन नगरपालिकामा जमिन छ साथीहरूले जमिन खोज्दै गर्नुहोस्। पश्चिम चितवनमा अहिले तत्काल एउटा कोल्ड स्टोर छ, पूर्व चितवनको तिन चारवटा नगरपालिकाको बिचमा एउटा कोल्ड स्टोर स्थापना गर्नको निम्ति उपयुक्त खालको जग्गा खोजी गऱ्यो भने अब तपाईँहरू सरसल्लाह गरेर अगाडि बढ्दा हुन्छ। अर्को चितवनबाट एउटा कुरा सुरु गर्न लागेको छु, किसानहरूले दुध उत्पादन गर्छ, त्यो दुध बेला बेलामा मिल्क होलिडे भएर दुध बिक्री नभएर सडकमा दुध थाल्नुपर्ने अवस्था छ। किसानलाई उत्पादनमूलक काममा लगाउने, गाई पाल्नुपर्छ, भैँसी पाल्नुपर्छ, बाख्रा पाल्नुपर्छ भनेर हामी अब प्रोत्साहन गर्ने, त्यो दुध चाहिँ तपाईँको किन्न नसक्ने भयो भने नोक्सान हुने भएर यो एउटा दुधको पाउडर प्लान्ट उद्योग सञ्चालन गर्ने, त्यो धेरै दुध चितवनमै भएको हुनाले चितवनमाबाटै सञ्चालन गर्ने हो। त्यसको लागि पनि साथीहरूले मानसिक रूपमा कहाँ के गर्ने कुन ठाउँ उपयुक्त छ खोज्दा हुन्छ, अब सरसल्लाह गरेर पूर्व चितवनमै पश्चिम चितवनमा कहाँ हुन्छ त्यो चाहिँ जिल्लाभरिको एउटा हो। कोल्ड स्टोर चाहिँ पश्चिममा भयो भने एउटा, दुधको चाहिँ कारखाना चितवन जिल्लाभरिमा कहाँ उपयुक्त हुन्छ त्यही छनौट गर्ने, अब जिल्ला समन्वय समितिको सभापतिज्यू पनि हुनुहुन्छ। अब यो अहिले मैले भनिराखेको कुरा यहाँ मात्रै होइन, सबै जिल्लामा 13 जिल्लामा कोल्ड स्टोरहरू राख्ने, दुधको किसानहरू राख्ने, त्यसपछि तपाईँको अनुदान भनेको अब नयाँ ढङ्गले दिने, हरियो घाँसमा अनुदान दिने, दुधमा अनुदान दिने, परिणाममा अनुदान दिने। हिजो के थियो भन्दाखेरि यस्तो सिन्डिकेट रहेछ पशुपन्छीमा, 20 बढी पाल्नेलाई मात्रै अनुदान दिने, 10 बढी पाल्ने मात्रै अनुदान दिने, भनेपछि साधारण गरिब किसानहरूले 2-4 गाई भैँसी पाल्नेहरूले अनुदान कहिले पाएको अवस्था रहनेछ। त्यस कारण यो पटक यो सिन्डिकेट तोड्ने, एउटा पालिने अनुदान पाउने, उसले त 2 पालिने अनुदान पाउने गरी घाँसमा पनि पाउने दुधमा पनि पाउने, त्यो हिसाबले प्रदेशको सरकार अगाडि बढ्दैछ। मलाई लाग्छ यी सबै कुराहरू डिटेलमा भन्दा लामो समय लाग्छ, तर राप्ती नगरपालिका प्रमुख उपप्रमुख लगायतका वार्ड अध्यक्षहरूलाई अनुरोध गर्न चाहन्छु, समस्या धेरै होला तर धेरै समस्याको बिचमा पनि धेरै सम्बोधन भएको छ। अब प्रदेशले गर्ने काम प्रदेशले सम्बोधन गरेका छ, केन्द्रले पनि सम्बोधन गरेका छ, तपाईँको स्थानीय तहमा स्थानीय सरकारमा बजेट आएको छ, प्रदेशको तर्फबाट सबैभन्दा बढी अनुदान पाउने नगरपालिका नै यही हो, 5-6 करोड यहाँ त त्योभन्दा धेरै बढी छ। आज मैले त लागेको थियो एउटा जिल्लामा एउटा कमजोर नगरपालिकालाई 5 करोड रुपियाँ अनुदान दिने पनि निर्णय नीतिगत निर्णय भएको छ प्रदेशको सरकारले, त्यो चाहिँ काङ्ग्रा जस्तो चेपेङ एरिया भएको त्यहाँ चाहिँ तपाईँको 12, 13, 11, 10 पनि चेपाङ चेपाङहरू प्रशस्त रूपमा छ, यो पहाड एरिया परेको हुनाले यो चाहिँ बजेट हिँड पार्नुपर्छ भनेको, त्यो त विशेषज्ञ लगायत विभिन्न टिमले त्यो विश्लेषण गर्दै दुनियाँ हुँदो रहेछ। अब त्यो छनौटमा चाहिँ पर्छ कि पर्दैन, अब त्यो इच्छा काम देखेर बुझ्छ कि जस्तो लाग्छ। अब मैले यहाँहरूलाई यो आजको परिषदमा एउटा निवेदन के गर्न चाहन्छु भने, हामी सबैले चुनावको बेलामा एउटा वाचा गरेका छौँ, त्यो वाचा कबुल के गरे हो भने हामी यो सुकुम्बासी समस्या समाधान गर्छौँ, अव्यवस्थित समस्या समाधान गर्छौँ, सुशासन कायम गर्छु, भ्रष्टाचार मुक्त समाज निर्माण गर्छु, त्यो समाजको विकास र समृद्धिमा अगाडि बढ्नेछौँ, हामीले भोट दिनुहोस् भनेर घोषणा पत्र अहिलेका कम्युनिस्ट पार्टी, हिजोका एमाले र एमाओवादी, नेपाली काङ्ग्रेस, राप्रपा लगायत भएको सबै पार्टी घोषणा पत्रमा त्यही कुरा छ। चुनावमा
एउटा पार्टीले जित्ने अर्कोले हार्ने स्वाभाविक एउटा प्रजातान्त्रिक र लोकतान्त्रिक विधि हो। अब पाँच वर्षसम्म चुनाव हुँदैन, जहिलेसम्म चुनाव हुँदैन तहिलेसम्मको लागि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु।
दोस्रो यो बजेट प्रस्तुत गर्ने यो दोस्रो पटकको चाहिँ सभा हो यो यो हामी यो नगरमा निर्वाचित भएर आइसकेपछि यो दोस्रो पटक हामी यो नगरको सिङ्गो राप्ती नगरपालिकाको भाग्य र भविष्य निर्माण गर्ने एउटा दिन पनि हो। यो महत्त्वपूर्ण समयमा हामी यहाँ अहिले भेला भएका छौँ। वास्तवमा यो राप्ती नगरपालिकाको 13 वडाहरू 4 वडाहरू पहाडी क्षेत्रमा जहाँ अहिले हामी नगरवासी बनिरहेका छौँ त्यहाँका जनताहरू अहिले पनि मानिसले पाउनुपर्ने न्यूनतम आधारभूत आवश्यकताहरू पनि परिपूर्ति गर्न सकिरहेका छैनन्। हामी नगरवासी बनिरहँदा त्यहाँका जनताहरू अहिले पनि 6 महिनासम्म आफूले उत्पादन गरेका अन्न खाएर जिउन बाध्य छन् भने बाँकी 6-7 महिनासम्म जङ्गलका गिठा भ्याकुर कन्दमूल सिस्नो खाएर जिउन बाध्य छन्। त्यस्तै गरी यो नगरको दक्षिणतर्फ लोथर खोला र राप्ती नदीलाई सिरानी बनाएर जब प्रसादको समय सुरु हुन्छ रातभरि तरङ्गै तरङ्गमा जिउन बाध्य छन्। हाम्रो नगरका थुप्रै समस्याहरू छन्। यी सबै समस्याहरूलाई मध्यनजर राख्दै हामीले अघिल्लो 73-74 बजेट यी सबै समस्याहरूलाई मध्यनजर राख्दै योजनाहरू बनायौँ। ती सबै योजनाहरू करिब करिब 80% योजनाहरू हामीले सम्पन्न गरेका छौँ। तथापि हामीसँग यो नगरमा करिब 70,000 जनताहरूको बसोबास रहेका छन्। असङ्ख्य समस्याहरू छन्, असीमित समस्याहरू छन्। त्यो असीमित समस्याहरूलाई पुरा गर्ने साधन र स्रोत भने सीमित छन्। ती सीमित स्रोत र साधनलाई अधिकतम उपयोग गरेर यो नगरका तमाम जनताहरूको तमाम किसिमका समस्याहरूलाई सम्बोधन गर्ने प्रयत्न गऱ्यौँ। तथापि हामीले सबै समस्याहरूलाई सम्बोधन गर्न पुरा गर्न सकिरहेका छैनौँ र अहिले पनि हामी यो 75-76 बजेट विनियोजन गर्दै योजना बनाइरहेको यस घडीमा त्यो योजना पारित गर्ने यो घडीमा यहाँहरूसँग म निवेदन गर्न चाहन्छु कि हाम्रो समस्याहरू असीमित छन्। तथापि ती सबै असीमित समस्याहरूलाई प्राथमिकीकरण गर्दै प्राथमिकीकरण गर्नको निम्ति हामीले हरेक गाउँ गाउँमा टोल टोलमा बजेटको छनौटको निम्ति हामीले पठाएका थियौँ। सबै वडाहरूबाट त्यहाँका सबै राजनीतिक दल सामाजिक सङ्घ संस्थाहरू त्यहाँका बुद्धिजीवी सबैको राय सल्लाह अनुसार टोल टोलबाट योजनाहरू छनौट भएको छ र नगरपालिकाले विनियोजन गर्न सकिने योजनाहरू नगर स्तरको विज्ञहरूसँग सल्लाह गर्दै सबै राजनीतिक दलका व्यक्तित्वहरूसँग सबै योजनासँग आबद्ध सम्बन्धित निकायहरूसँग सल्लाह गर्दै हामीले योजना निर्माण गरेका छौँ, छनौट गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने दौरानमा यहाँहरू सबैबाट त्यसलाई सही ढङ्गले कार्यान्वयन गराउनको निम्ति हर समय हर वखत यहाँहरूले हामीलाई अत्यन्त महत्त्वपूर्ण सल्लाह सुझाव अथवा
एउटा चेतावनीको रूपमा यहाँहरूले सधैँभरि सतर्कता गराउनु हुनेछ र हामीले यो 75-76 निर्माण गरेको योजनाहरूलाई सम्पन्न गर्न गराउनको निम्ति यहाँहरूको अमूल्य सहयोग मिल्नेछ भन्ने पूर्ण आशा गरेका छौँ र समय छोटो छ स्वागतको क्रममा धेरै कुराहरू गर्नु हुँदैन मैले त्यसैले यिनै कुराहरू राख्दै यो महत्त्वपूर्ण घडीमा यो नगरका भाग्य र भविष्यको निर्धारण गर्ने यो समयमा अत्यन्त महत्त्वपूर्ण समयहरूलाई पनि आफ्नो व्यस्त समयलाई पनि व्यवस्थित गरेर यो नगरसभामा यो तेस्रो नगरसभामा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई म फेरि पनि यो नगरको तर्फबाट हार्दिक स्वागत गर्दै आफ्नो स्वागत बनाइ यहाँ दिन चाहन्छु धन्यवाद कर्मचारी हामी अहिले तेस्रो नगर सभा गर्न गइरहेका छौँ अब यो नगरपालिकाको आफ्नै खालको विशेषता छ विविध भाषा बोल्ने समुदाय यहाँ हुनुहुन्छ विविध धर्म मान्ने समुदाय यहाँ हुनुहुन्छ विभिन्न जातिका समुदाय यहाँ हुनुहुन्छ यो भौगोलिक हिसाबले पनि विविधतै छ पहाड छ तराई छ र यहाँको यो नगरपालिका अत्यन्त विविधताले भरिएको नगरपालिका छ पहाडमा गुराँस फुल्छ तल नरिवल फल्छ र यो एउटा भौगोलिक हिसाबले पनि विविधता बोकेको हावापानीको हिसाबले पनि विविधता बोकेको जनजाति समुदायका हिसाबले पनि विविधता बोकेको सबै जिल्लाबाट यहाँ चाहिँ समुदाय सबै जिल्लाका समुदायहरू बसोबास गरेको र एउटा चाहिँ छुट्टै पहिचान बोकेको यो नगरपालिका हो यो नगरपालिका यदि हामी यो स्थानीय सरकार सरकारलाई अत्यन्त नजिकसँग सहयोग गर्ने प्रदेश र केन्द्रीय सरकारले हामीलाई हिजो पनि सहयोग गर्दै आउनुभएको छ आज पनि गर्नुहुन्छ र भोलिका दिनमा पनि हामीलाई जुन सहयोग गर्दै गएर हामी सँगसँगै तिनटै सरकारले मिलेर समन्वय गरेर स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारले समन्वय गरेर साँच्चीकै यो नगरपालिकालाई बनाउने हो भने यो एउटा देशकै नमुना नगरपालिका बन्न सक्छ त्यस्ता नगरपालिका छैन नोरा कहीँ पनि जहाँ चाहिँ पहाड पनि भएको तराई पनि भएको गर्मीमा जहाँ हुँदा गर्मीको समय पनि मलाई आज चिसो ठाउँमा गएर बस्नु मन लाग्यो भने हामी सजिलैसँग चिसो ठाउँमा जान सक्ने यस्तो एउटा छुट्टै हावापानीको हिसाबले भूगोलको हिसाबले फरक भएको सबै हिसाबले यो देशकै चर्चित पर्यटकीय क्षेत्र अथवा विश्व सम्पदा सूचीमा समावेश गरिएको चितौन राष्ट्रिय निकुञ्जले छोएको यो नगरपालिका एउटा उदाहरणीय एउटा नमुना नगरपालिका बनाउन सकिन्छ त्यसबाट यसका अवसरहरू धेरै छन् दुवै हावापानी भएको ठाउँमा कृषि उत्पादन गर्न सकिने तलको दक्षिणी बेल्ट र पहाडमा पनि पर्यटनको विकास गर्न सकिने उद्योगका पूर्वाधारहरू सजिलैसँग व्यवस्थापन गरेर उद्योग कल कारखाना र व्यापारहरूको विकास गर्न सकिने यो नगरपालिका अवसरहरू बोकेर बसेको छ भने यससँग छुट्टै चुनौतीहरू पनि छन् अब चुनौतीहरू भन्नुपर्दा अहिले तपाईँ हामीहरूलाई थाहा छ यो नगरपालिकाको भौगोलिक संरचनाले गर्दा हामी यहाँका जनताको नगरपालिकाभित्रका जनताको आर्थिक अवस्थालाई एउटै बनाउन सकेका छैनौँ पूर्वाधारलाई एउटै बनाउन सकेका छैनौँ सबै ठाउँमा समान किसिमको पूर्वाधार पुर्याउन सकेका छैनौँ र सबै किसिमका चाहिँ विकासका कामहरूलाई बराबर अगाडि बढाउन
सकेका छैनौँ यहाँको एउटा चुनौती र त्यति मात्रै नभएर हाम्रो नगरपालिकालाई अहिले केही चुनौतीहरू अत्यन्त धेरै छन्। हामीले नगरपालिका भइसकेपछि पहिला नगरपालिका बन्ने मापदण्ड पुगेपछि नगरपालिका बनाइन्थ्यो, तर अहिले हामीले नगरपालिका बनिसकेपछि मात्रै नगरपालिकाका मापदण्ड पुर्याउनु पर्ने भएको छ। बाटाहरू, बिजुली, खाने पानी, शिक्षा, स्वास्थ्य, सञ्चार, एयरपोर्ट जस्ता ती विभिन्न खालका चाहिँ उहरू जुन पर्यटकीय क्षेत्रको विकास गर्ने जुन मापदण्डहरू थिए, जनसङ्ख्यादेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्य सम्बन्धका मापदण्डहरू थिए, त्यो भनेको मात्र हामी नगरपालिका भएपछि बनाउनु पर्ने स्थिति रह्यो। त्यसो भएर यो अवस्थामा हामी जुन नगरपालिका बनिरहेका छौँ, सजिलै बनिसकेपछिको एउटा नगर नगरपालिका भन्दा नबन्दैको अप्ठ्यारो अवस्थामा तपाईँ हामीले यो नगरपालिका बनाउन सक्यौँ भने धेरै राम्रो हुन्छ। त्यसो भएर म नगरसभा सदस्यज्यूहरू तपाईँ हामीहरू नआत्यौँ, हामीले प्रयत्न गरेका छौँ, हाम्रा चाहिँ धेरै जटिलता छन्। हामी आउँदाखेरि हामी एउटै ठाउँमा 13 वटा नगरपालिका एउटै कोठामा चाहिँ हामी गुटमुटिएर बसेका थियौँ। कम्तीमा पनि अहिले हामी 13 वटामा चाहिँ आफ्ना आफ्ना कोठा एउटा एउटा कोठा लिएर सम्म बस्न सकेका छौँ र हामीसँग कर्मचारी अत्यन्त थोरै हुनुहुन्छ। 78 जना कर्मचारी चाहिनु पर्नेमा जम्मा 20-22-23 जना मात्रै कर्मचारीले हामीले निर्वाह गरेका छौँ। यो नगरपालिका भौगोलिक हिसाबले विकटता मात्रै होइन, यो नगरपालिकाका केही खोला नालाहरू यस्ता छन् जसले हामी जतिखेर पनि तराई तराई भएर बस्नु पर्ने अवस्था छ, योसँग पनि हामी जुझ्नु परेको छ। त्यसो भएर म के अनुरोध गर्छु भने यो नगरपालिकामा चुनौती त छन्, चुनौतीका पछाडि अवसरहरू पनि छन्। त्यसो भएर ती अवसरहरू र जनताको जुन उत्साह, जनताको जुन सहयोग, जनताको जुन धेरैभन्दा धेरै परिवर्तनको चाहना र हामी जनप्रतिनिधिहरूको सक्रियताका कारण हामीलाई प्रदेश र केन्द्रबाट पनि अत्यन्त धेरै प्रतिनिधिज्यूहरूले हाम्रा आमाननीय जीवनको सहयोगका कारण हामी अगाडि बढिरहेका छौँ। अब तपाईँहरूले 1 वर्षभरि के गर्नुभयो चाहिँ भन्ने तपाईँहरूलाई लाग्न सक्छ, देख्दा त सामान्यतया हामीले केही पनि गरेका छैनौँ। हामीले कम्तीमा पनि जनतालाई सकेसम्म दुःख नदिइकन, सकेसम्म कानुनभित्र रहेर दिन दैनिक जनताका कामहरू गर्ने र सकेसम्म विनियोजित बजेटले बाटाघाटाहरू, अब गएको वर्ष हामीले बाटाघाटाहरू धेरै बनाएका छौँ, ग्रामे नै गरेर भए पनि बाटाघाटाहरू बनाउने, एउराली टार र थाकल टारमा माननीय जीवको सहयोग, अन्य सङ्घ संस्थाको समन्वय र हाम्रो सहयोगमा एउराली टार र थाकल टारमा होस्टेलहरू बनाउने, विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर शान्तिक्रिया परिवर्तन नेपाल स्विच जस्ता संस्थाहरूसँग समन्वय गरेर विभिन्न कामहरू गर्ने, खोला नाला तटबन्धनदेखि लिएर विद्यालय स्कुलमा व्यवस्थापन गर्ने। यो राप्ती नगरपालिका यो सालबाट अङ्ग्रेजी माध्यममा सबै सामुदायिक विद्यार्थीहरू जान्छन् भन्ने कुराको घोषणा तपाईँहरूले गर्नुहोस्। त्यसको लागि तपाईँले गर्नुपर्ने कामहरू के हुन्? प्रचार भोट बाँड्ने जाने बेला त तपाईँहरू तत्कालै सुकुम्बासी समस्या हल गर्छौँ भनेर हामीले बोलेका हो नि, उहाँहरूले पनि बोलेका हो नि, त अहिले अझ 5 वर्ष छ भन्नुहुन्छ उहाँहरू, अब त 3 वर्ष मात्रै हो, के को 5 वर्ष? 1 वर्ष अगाडिबाट चुनाव लागेर थालिहाल्छ, 1 वर्ष सकिहाल्यो, कति वर्ष बाँकी त? त्यही 3 वर्ष, अहिले 3 वर्षमा उहाँले के गर्ने? सुकुम्बाकी सुकुम्बासीको समस्याको यो तुरुन्तै हल गरिएन भने तपाईँहरूले जतिसुकै विकास गरे पनि जे गरे पनि केही तार लाग्दैन। तार लाग्नुको लागि सुकुम्बासी समस्या हल गर्नु पर्यो। अहिले महँगीले यस्तोसम्म महँगी बढेको छ, त्यो महँगीले जाडो काटिसकेको छ, त्यो महँगी नियन्त्रण गर्नपट्टि कुनै नेताहरू गएका छैनन्। अहिले एउटा ट्र्याक्टरले 1 घन्टा जोत्यो भने 1800 रुपियाँ 2200 रुपियाँ घन्टाको तिर्नुपर्छ। 5 कट्ठा रोप्नलाई मैले बिहान मात्रै मैले हिसाब गरेको
मेरो 7 कठा जग्गामा जम्मा 14 क्विन्टल धान भयो 14 क्विन्टलको खर्च कति छ धान मैले बेच्दाखेरिमा त भन्दा आएको आम्दानी भन्दा पनि खर्च चाहिँ 3000 रुपैयाँ बढी रहेछ रायड अब नगरसभाको बोल्ने विषय के हो भन्ने कुरो पनि म आफू अन्यलमा छु मैले गत वर्षको परिषदमा पनि केही कुराहरू राखेको थिएँ नगरसभामा कम्तीमा आगामी वर्षको बजेटको एउटा सिलिङ मात्रै यहाँ प्रस्तुत भइदिएको भए हामीले केही कुराहरू सुन्न र जान्न पाउँथ्यौँ यहाँहरू नगरसभा अथवा नगर समितिसँग त त्यो यसै पनि मौजुदा छ हामीले सल्लाह सुझाव दिएर बनेको बजेटको योजना सिलिङ यहाँले छलफल पनि गरिसक्नु भएको छ भोलि कार्यान्वयनमा पनि यहाँले लानुहुन्छ अब हामीले अब अहिले यहाँ यो गेटबाट यो ढोकाबाट बाहिर निस्किँदै जाँदा हामी लिएर जाने चाहिँ के हो त हामीसँग के छ गत वर्ष यसरी नै नगरसभा हुँदै गर्दा मैले केही प्रश्नहरू उठाएँ होइन अब यो पहिलो वर्ष भाले अलि अप्ठ्यारो भयो हामीले समयमा ध्यान दिन सकेनौँ तपाईँहरूलाई केही दिनपछि हामी यस्तो सिलिङ एउटा पेपर दिन्छौँ भन्नुभयो नगरपालिका हामी 3-4 पटक धायौँ स्वयं एउटा पार्टीको सभापतिको हैसियतमा आफै गएँ तर पनि आजसम्म गत वर्षको अथवा यो चालु वर्षको चाहिँ बजेटको सिलिङ के हो भनेर मैले चाहिँ पाउन सकिनँ अब हामीले बुझ्ने कसरी अब प्रमुख अतिथिजीहरूले भनेर जानुभयो सबै दललाई समेटेर लिएर जानुहोस् विशेष गरी प्रमुख प्रतिपक्ष त झन् नजिकै राख्नुहोस् भनेर जानुभयो अब हाम्रो कुरो उहाँहरूले सुन्न चाहनुहुन्न सुन्न भ्याउनुहुन्न अब यो परिषदमा सुनायो यहाँका जिम्मेवार साथीहरूले अथवा चाहिँ प्रमुखजीहरूलाई सुनायो उहाँहरूबाट हाम्रो त्यो प्राप्त हुँदैन अब हामीले यहाँ बोल्दा अर्थ हुने कि अर्थ त्यसले अर्थ राख्ने कि नराख्ने त्यसले सार्थकता पाउने कि नपाउने कति काम भयो के काम भयो त्यो पनि थाहा छैन आगामी वर्ष के काम हुँदैछ कुन कुन वडामा कति बजेट छ कम्तीमा त्यो पनि हामीलाई थाहा छैन यसरी अन्यलको परिस्थिति यहाँले कहिलेसम्म सिर्जना गर्ने यो अन्यल त हामीले कहिलेसम्म बिहोर्नुपर्ने यी कुराहरू मैले विशेष गरी नगर प्रमुख र उपप्रमुख अहिले कार्यपालिकासँग राख्न चाहे अब रेको भरमा दौडिन पनि अलिकति पछि हिसाबले अप्ठ्यारो छ केही दिन अगाडि मैले सुने वडा नम्बर 6 बजेट एउटा नहर विभाग भन्ने ठाउँमा चाहिँ लगानी गरेँ मैले खोजेँ ऊ एउटा माथि अस्ति कुरो सुन्दै थिएँ त्यसरी नै त अब म अलिक भन्न पनि सक्दिनँ भन्न पनि चाहन्न तर पनि मैले निहालेर हेरेँ तर वडा नम्बर 6 नहर विभाग भन्ने स्थान मैले भेटिनँ पछि केही साथीले भन्नुभयो 6 वडा त अलिकति ठुलो भूभाग थियो यो अलिकता जनसङ्ख्याको हिसाबले यहाँभन्दा 5 बढी छ त्यसले गर्दाखेरि त्यो नहर विभाग भन्ने 5 वडा पर्छ यसपालि बजेट त्यता पठाइदिनु हुने भन्ने कुरो केही साथीहरूबाट सुने यथार्थ के हो मलाई थाहा छैन किनभने मैले देख्नै पाएको छैन हेर्नै पाएको छैन सुन्नै पाएको छैन त्यसले गर्दाखेरि यदि त्यही गर्नु छ भने यहाँहरू स्पष्ट निर्णय गर्नुहोस् यहाँहरू त्यो निर्णय गर्ने अधिकारमा हुनुहुन्छ काम गर्नुहोस् आवश्यक पऱ्यो भने सम्झिनुहोस् हामी हाजिर हुन्छौँ हाम्रो पार्टी तयार छ अब यहाँ कुरा आज सुकुम्बासी अव्यवस्थित बसोबासको कुरा आएको छ यो धेरै अगाडिदेखि आएको छ कतिसम्म रहने हो यो पनि हामीलाई थाहा छैन यहाँले त्यो प्रक्रिया अगाडि बढाउनु भयो भने हामी सहयोग गर्छौँ होइन भने प्रक्रिया अगाडि नबढाइकन यहाँहरू निधाएर नबस्दिनुहोस् मेरो अनुरोध पनि हो शिक्षाको कुरो आउँछ अब अहिले 12 कक्षासम्म चाहिँ एक त स्थानीय सरकारलाई जिम्मा दिएको छ त्यसमाथि नेपाल सरकारले निशुल्क घोषणा गरेको छ आज हरेक विद्यालयमा चाहिँ रकम उठाउनु परेको अवस्था छ मैले त्यो उहाँलाई किन उठाउनु भयो भन्ने कुरो होइन त्यो परिस्थिति कसरी बनेको छ त्यो सिर्जना कसरी भयो त्यो आवश्यकता किन हामीले परिपूर्ति गर्न सकेनौँ यी कुराहरूमा पनि नगरपालिकाले ध्यान दिनुपर्ने हो कि भन्ने मलाई लागेको छ अब अर्को भर्खर चाहिँ सङ्घीय सांसदजीले भन्नुभयो 700 घरको चाहिँ कहीँबाट प्लानिङ हुँदैछ भनेर 700 घरको प्लानिङ गर्दै गर्दा हाम्रो चाहिँ पाहाडमा रहेको चाहिँ 4 वडा एकै ठाउँमा चाहिँ एकीकृत बस्ती राख्दै गर्दा उहाँहरू फेरि त्यो आफ्नो ठाउँमा गएर चाहिँ उहाँले खेती उब्जनी गर्नलाई सम्भावना छ कि छैन त जरुरी छ अर्कोतिर हामी अब बस्तीहरूको बिचमा सायद हामी अब अघिमा हामी सबै अब धेरैभन्दा धेरै अब लगानी पनि गर्नु छ स्रोतको हिसाबले हामी कम छ किनकि हामी अहिले सबैले एक नम्बर मैले एउटा अनुमान गरेँ एक नम्बर वडा हाम्रो अब मैले हामी म बसबास गर्ने वडा एक नम्बर वडामा हेर्दै गर्दाखेरि सायद अब लगभग 1.5 करोडको बजेट विनियोजन भएर कार्यक्रम सम्पन्न भयो सायद त्यो बजेटहरू हेर्दाखेरि सबै अब एउटा जब एउटा सुकुम्बासी बस्ती भनौँ त्यो सबै अब
कुनापिना अब लाटमुर्जा भोको बस्ती भन्दा पनि अब ओइलानी बस्तीहरूमा लाग्नु भयो तर आम्दानी स्रोत हेर्दाखेरि चाहिँ त्यो 0% छ किन त्यसलाई पनि हामीले नगरले कसरी आफ्नो आय स्रोतलाई जोड्दै गर्दाखेरि त्यसलाई त्यो बस्तीहरूलाई पनि एउटा सुकुम्बासी बस्तीहरूलाई पनि एउटा केही न केही नगरको अधिकार नगरको एउटा बासिन्दा हिसाबले नगरको एउटा नागरिक हिसाबले त्यसलाई कसरी व्यवस्था गर्न सकिन्छ अघि अब मन्त्रीजीले पनि भनिसक्नुभयो त्यसलाई केही न केही हिसाबले नगरले पनि एउटा उहाँहरूलाई एउटा केही अस्थायी पूजा जस्तो अस्थायी कुनै अभिभावक जस्तो बरु केही स्रोतहरू लिएर गर्छौँ भने एउटा सीमित रूपमा अब आफ्नो नगरको नागरिक भन्ने भएको हिसाबले पनि उनीहरूलाई आत्मबोध हुने त्यो सँगसँगै नगरलाई पनि छुट्टै आम्दानीको एउटा स्रोत पनि हुने सायद त्यस्तो अवस्थामा त्यो छ त्यसले गर्दाखेरि हामीसँग धेरै अब यहाँको राप्ती नगरमा एउटा खोलाइ खोला पम्प खोला एउटा मर्दल खोला त्यो सँगसँगै अहिले सबभन्दा ठुलो लोत्र खोला किन लोत्र खोलाको बस्ती हामी सबैले अलिक कुरा गरेर धेरै बस्तीहरू दिन अब वर्षैपछि अब आउँदा बर्ख लागेपछि त हामी डर हुने सायद अहिले आउँदाखेरि केही अब म नगर प्रमुखजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु किनकि त्यो खोला भयो अहिले लोथरपुलबाट जुन 500 मिटर कटेर अब 1600 मिटर मात्रै अब त्यो अहिले उत्खनन भइरहेकै छ त्योसँग आउँदाखेरि 1600 मिटरबाट राप्ती खोलासँग आउँदाखेरि अझै झन् अब 1500 मिटर बढी उत्खनन गर्न पाइन्छ किनकि बिचमा मात्रै उत्खनन हुने छेउछेउ बिच अब बिचमा चाहिँ धेरै ग्रेभलहरू थुप्रेको अवस्था छ त्यसलाई पनि कसरी हुन्छ सायद यो नगरसभाबाट अहिले जिल्ला समन्वय समिति प्रमुख त गइसक्नुभयो त्यसलाई पनि अब व्यवस्थित हिसाबले एउटा राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर अब राप्ती खोलासम्म नै उत्खनन गरेर केही न केही हाम्रो गिटी खोलाको स्रोत नगरलाई पनि स्रोत हुने त्यही त्यो सँगसँगै तल भएको बस्तीहरूलाई पनि केही आधारको आधारभूत अब तलसँग अनुभूति हुने चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 0656223349, मोबाइल 98550039। स्थानीय कार्यक्रम पर्यावरणीय कार्यक्रम सांस्कृतिक कार्यक्रम धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन फोन 0656223349, मोबाइल 98550539।